नमस्कार। क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आदरणीय समादरणीय दर्शकबिन, हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वसँग केही संवादहरू गर्दै आइरहेका छौँ। ती संवादहरू देशको समसामयिक परिस्थिति, राजनीति, संस्कार, संस्कृति, कला, साहित्य, रोजगारी लगायत भूमि मान्छेका कथाहरू पनि हुने गर्छन्। समाजको अति नै विपन्न वर्गमा रहेका व्यक्तिहरूका सामाजिक घटनाहरूलाई पनि हामीले समेट्ने गरेका छौँ। सँगसँगै राजनीतिको निकै माथिल्लो तहमा भएका वितण्डना अनि उपद्रवहरूको विषयमा पनि हामी विज्ञहरूसँग, राजनीतिक विश्लेषकसँग कुराकानी गर्दै आइरहेका छौँ भने अर्कोतर्फ पार्टीसँग सम्बन्धित रहेका विभिन्न दलहरूसँग सम्बन्धित रहेका राजनीतिज्ञहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। तर आजको विषय भने अलिकति फरक छ। आज म यहाँहरूलाई एउटा यस्तो दुःखदायी घटनाको विषयमा विवरणहरू प्रस्तुत गर्दैछु जुन घटना हाम्रो छिमेकी मुलुक भारतमा भएको थियो र त्यो घटनामा नेपालीहरूको अब एक किसिमले भन्नुपर्दा हत्या भएको छ। त्यो हत्यामा संलग्न व्यक्ति को हुनुहुन्थ्यो अथवा त्यो हत्याले नेपालको राजनीतिक क्षेत्रलाई असर पार्यो या पारेन भन्दा पनि रोजगारीमा जाने अत्यन्तै न्यून गरिब व्यक्तिहरू जसले गरी खानको लागि आफ्नो जीवन चाहिँ अर्को ठाउँमा पुर्याएका हुन्छन्, त्यस्ता व्यक्तिहरूको, मजदुरी गर्ने व्यक्तिहरूको, मजदुरहरूको कस्तो हालत रहेको छ त्यो विषयमा पनि आज हामी केही चर्चा गर्नेछौँ। आज यहाँलाई मैले भनिरहनु पर्दा यो घटना 27 जनवरी 2024 भारतको हरियाणाको सोनीपतको मामाभन्जा चोकमा भएको घटना हो। त्यहाँ 4 जना नेपालीहरूको एकै चिहान भयो। उहाँहरूलाई त्यहाँको स्थानीय नागरिकले, भारतीय नागरिकले चलाइरहेको प्राइभेट कारले ठक्कर दिएको थियो, जुन कार अत्यन्तै तीव्र गतिमा अनियन्त्रित ढङ्गबाट गइरहेको थियो। हामी सरल भाषामा भन्ने हो भने भन्न सक्छौँ त्यहाँ मादक पदार्थको सेवन भएको थियो, अथवा ड्राइभर चालक चाहिँ अनियन्त्रित थियो, अथवा केही त्यस्तो घटना थियो जसको कारण ती 4 जना नेपालीहरूको विवश हत्या भयो। उहाँहरूले मृत्युवरण गर्नु पर्यो काल नआइकन। हामी अध्यात्मतर्फ समेटेर भन्ने हो भने हो। यिनै विषयवस्तुहरूलाई आज हामी समेट्नेछौँ। जो व्यक्ति त्यहाँ पुगेर आउनुभएको छ, त्यहाँ पुगेर त्यहाँको नेपाली राजदूतावास, काठमाडौँमा रहेको भारतीय राजदूतावास लगायत नेपालका सम्माननीय प्रधानमन्त्रीलाई समेत ज्ञापन पत्र बुझाउँदा पनि नेपाली सञ्चार माध्यमहरूले यो घटनालाई त्यति ठुलो महत्त्व नदिएको अवस्था सिर्जना भयो भन्ने कुरा हामीले थाहा पाइसकेपछि क्यापिटल टेलिभिजनको टिमले उहाँसँग केही कुराहरू बुझ्ने कोसिस गरेको छ। आउनुहोस् बाँकी कुरा आजका हाम्रो अतिथिबाट। आज हाम्रो अतिथि हुनुहुन्छ विवश डीसी, जो नेकपा माओवादीका नेता पनि हुनुहुन्छ, ओखलढुङ्गा काठमाडौँ सम्पर्क समन्वय समितिका इन्चार्ज पनि हुनुहुन्छ, प्रदेश कमिटीका सदस्य पनि हुनुहुन्छ। यी कुराहरू सँगसँगै उहाँ एउटा यस्तो सामान्य परिवारबाट आएको नागरिक पनि हुनुहुन्छ जसले आफ्नो जीवनमा मजदुरी बाहेक केही होइन, मजदुर नै सबभन्दा महत्त्वपूर्ण हो देशको कायापलट गर्नको लागि, समाज परिवर्तन गर्नको लागि, सामाजिक उन्नयनको लागि भन्दै आफू पनि मजदुर वर्गबाट अगाडि आएको व्यक्तित्व हुनुहुन्छ। अहिले राजनीतिक रूपमा अलिकति माथि देखिए तापनि उहाँको मजदुरीपन भने कायमै छ। त्यसैले पनि उहाँ एउटा सामाजिक अभियन्ता हुनुहुन्छ। त्यही सामाजिक अभियन्ताको क्रममा उहाँ काठमाडौँदेखि भारतको हरियाणासम्म जहाँ घटना घटेको थियो उहाँ पुगेर स्थलगत रिपोर्टिङ गर्दै, स्थलगत अवस्थालाई हेर्दै काठमाडौँसम्म यात्रा तय गर्नुभयो। ती यात्राहरूको क्रममा घटेका घटनाहरू, त्यहाँको संवैधानिक कानुनी अवस्था, सामाजिक अवस्था र नेपालको राजनीतिक परिवेशसँगै जोडिएका घटनाहरूसँग पनि हामी कुरा गर्नेछौँ। अब बेला भएको छ आजका हाम्रा अतिथि विवश डीसीलाई कार्यक्रममा स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। अब मैले अलिकति त थोरै कुराहरू त भने, म पनि त्यति धेरै जानकार त छैन। अब विवशजी चाहिँ भारतको हरियाणा राज्यको जुन ठाउँमा घटना घटेको थियो होइन, त्यो सोनीपत मामाभन्जा चोक, त्यहाँ पुगेरै आउनुभयो। घटना त्यहाँ मात्रै पुग्नु भएन, यहाँले भारतको सम्बन्धित निकायमा पनि यो कुरा लानुभयो। अलिकति बताइदिनुहोस् न घटना कसरी भएको रहेछ। अब यहाँ त त्यो घटनामा साँच्चै पीडित हुनुहुन्छ, यहाँको आफन्तजन, पारिवारिक सदस्यको पनि त्यहाँ चाहिँ घटना घटेको छ र यहाँ त एउटा मजदुर मान्छे सबैलाई आफ्नै मान्नुहुन्छ। मजदुरहरूको घटनामा यहाँ पनि तपाईँ विभिन्न ठाउँमा मजदुरको उत्पीडनको लागि, मजदुरहरूको घटेको घटनाको लागि, उहाँहरूको न्यायको लागि हिँडेको हामी थाहा पाउँछौँ है। त्यो परिवेश चाहिँ कसरी घटेछ? यस्तो भएछ, यो 27 जनवरी 2024 को राति 12 बजे, लगभग 12 बजेर 15 मिनट जाँदा अब आफ्नो ड्युटी सकेर 4 जना नेपाली मजदुरहरू आफ्नो रोमतिर फर्कँदै रहेछन्। त्यो चाहिँ भारत हरियाणा राज्यको सोनीपत स्थित मामाभन्जा चोकमा, त्यो नजिकै उनीहरूको रोम रहेछ। अनि आउँदाखेरि अब एउटा स्कुटी
4वटा साइकल गर्दा 5 जना हो मान्छेहरू आउँदै गरेको। अब बाटोमा आउँदै गर्दा ठ्याक्क अब रोममा पुग्नु लगभग 1 मिनेट बाँकी हुँदै पछाडिबाट आइरहेको उही दिशाबाट आइरहेको अनियन्त्रित कारले त्यो साइकलहरूलाई र स्कुटीहरूलाई धक्का दिएर पेल्दै किचेर चाहिँ अन द स्पट मारेको घटना। चारैजना एकै ठाउँमा मरे। चारैजना एकै ठाउँमा। अलिकति एउटा भाइ चाहिँ त्यो सिसिटिभी फुटेजमा 4-5 सेकेन्ड अगाडि साइकलमा आएको देखिन्छ। त्यो भाइ घाइते भयो, सख्त घाइते भयो र ऊ चाहिँ बाँच्न सफल भयो। अब यो घटना बिहानै अब मेरो पारिवारिक रूपमा पनि त्यो मध्ये एकजना मेरो कुमार बहादुर खत्री भन्ने मेरो भतिजा हो, मेरो दाइको छोरा हो। मलाई राति नै थुप्रो कल फोन आएछ। त्यो घटना घटेपछि त्यहाँबाट आफन्तहरूले फोन गर्नुभएछ अनि थुप्रै कल फोन आएछ। बिहान मर्निङ वाक जाने क्रममा फोन हेर्दाखेरि मेरै परिवारबाट अब 2-3 जनाबाट चाहिँ 7-8 कल मिस कल देखेपछि मैले तत्काल कल ब्याक गर्दा अब घटनाको बारेमा थाहा भयो। अनि हामी उपलब्ध यहाँको परिवार सदस्यहरू जुट्यौँ, बस्यौँ र सल्लाह गऱ्यौँ। अब जानै पर्ने भयो, जानै पर्छ, अब हामी जानै पर्ने हुन्छ। को जाने भन्ने विषयमा छलफल हुँदाखेरि अब त एकजना जानै पर्छ भन्ने भयो र हामीले तपाईको राजनीतिक हिसाबले पनि अब एउटा जिम्मेवारी व्यक्ति भएकोले नि उहाँहरूले चाहनुभयो होला नि त। ठिक हो। अनि अब तत्काल दिल्लीको टिकट मिलायौँ हामीले, काठमाडौँ दिल्लीको प्लेन टिकट मिलायौँ र फेरि त्यो दिन एकदम मौसम पनि खराब रहेछ। अब प्लेनमा पनि अब क्याप्टेनले प्लेन जता डाइभर्ट गर्नुपर्ने पनि हुनसक्छ, मौसम खराब छ भन्नुहुन्थ्यो। इन्दिरा गान्धी विमानस्थलमा ओह्राल्नु भयो। हामी त्यहाँबाट ट्याक्सी लिएर गयौँ। जाँदा अब थुप्रै साथीहरू हामीलाई कुरेर बसिरहनु भएको छ। हामी गएपछि नै त्यसको पोस्टमार्टम गरियो। त्यो मध्ये चाहिँ अब 1-2जना ओखलढुङ्गे पर्नुभयो। मोलुङ गाउँपालिका वार्ड नम्बर 4 को कुमारबहादुर खत्री, सोही ठेगानाको खिलाबहादुर मगर अनि सर्लाही हरिउन नगरपालिका वार्ड नम्बर 10 को अर्जुन सुनवार र अर्घाखाँचीको दलबहादुर रायमाझी। अब त्यो मध्ये एकजना दलबहादुर रायमाझी त्यहीँको बासिन्दा पनि हुनुहुँदो रहेछ, घर त्यहीँ पनि रहेछ, उहाँको बसोबास त्यहीँ पनि रहेछ। हामी गइसकेपछि अब राति सल्लाह भयो। अब पुलिस रिपोर्टहरू बनाइसक्नु भएको रहेछ साथीहरूले। अब घटनाको कन्डिसन हेर्दाखेरि चाहिँ अब अनियन्त्रित छ। त्यो मान्छे नै अनियन्त्रित थियो, जुन गाडी ड्राइभ गर्ने मान्छे आफै अनियन्त्रित भएको अनुभूति हुन्थ्यो मलाई। यद्यपि मादक पदार्थ सेवन गरेको अनुभूति हुन्थ्यो मलाई। फेरि अब त्यसले मादक पदार्थ सेवन गरेको छैन भनेर छुट्याउने हेर्ने काम हाम्रो होइन, त्यहाँको स्थानीय सम्बन्धित निकायको हो। र अब हेर्दाखेरि यो एउटा अत्यन्तै बर्बर र विभत्स हत्याकाण्ड हो। हामी गयौँ, त्यो बेलुकै हामी त्यही ठाउँमै हो, हाम्रो कन्ट्याक्ट पोइन्ट थियो, त्यहाँ गयौँ। त्यो ठाउँ पनि हेरेँ मैले। लगभग 150-200 केजीको डिभाइडरलाई त्यो गाडीले चाहिँ अब 5-7 मिटर पर फ्याँकेको छ। होइन, त्यही डिभाइडरमै च्यापेको छ, एकजना मजदुरलाई च्यापेर चाहिँ हेरेर उता फालेको छ। यसरी हेर्दा अत्यन्तै विभत्स हो यो घटना। र भोलिपल्ट अब सबैजना जुट्नुभयो। यद्यपि त्यही घटना घटेको दिन लगभग 400 जना नेपालीहरू, प्रवासी नेपालीहरू जुट्नु भएछ र त्यहाँ अब उद्धार गर्नुभएछ। घाइतेलाई हस्पिटल लानुभएको रहेछ बेलुकै। हामी गएपछि त्यो शवहरूको पालैपालो पोस्टमार्टम भयो। पोस्टमार्टम गरियो र पालैपालो लगेर संस्कार गरियो, दाह संस्कार गरियो। अब शवहरूको पोस्टमार्टम गर्ने, दाह संस्कार गर्ने र त्यहाँको चाहिँ फर्मालिटी पुरा गर्ने कुरा एउटा भयो। त्यो छुट्टै विषय भयो। अर्को कुरा मलाई अब यो घटनाको बारेमा ती पीडित तथा आश्रित परिवारहरूलाई कसरी अब जीविकोपार्जनको निम्ति क्षतिपूर्ति दिलाउन सकिन्छ भन्नेमै मेरो ध्यान केन्द्रित, उनीहरूलाई न्याय दिलाउनतिर नै लाग्यो। अनि त्यहाँ उपलब्ध प्रवासी नेपाली समाजको एकता समाज, प्रवासी नेपाली एकता समाजका विभिन्न घटकमा आबद्ध साथीहरूसँग भेटघाट भयो, कुराकानी भयो। उहाँहरूसँग कुराकानी, छलफल, सबै कुराहरूले म पनि एउटा निष्कर्षमा पुगेँ र साथीहरूको सुझाव त्यहाँ अब वर्षौँदेखि बसेर त्यहाँको कानुनको विषयमा जानकार साथीहरू अनि त्यहाँको चाहिँ अब स्थानीय रूपमा अब त्यहाँको पुलिस प्रशासनदेखि लिएर सबैतिर नजिक भएका साथीहरूसँग मैले छलफल गरेँ। गर्दाखेरि अब एकजना वकिल राखेर
होइन, वकिल राखेर चाहिँ अब केसलाई अगाडि बढाउनुपर्छ। अब इन्सुरेन्सको लागि त्यो व्यक्तिले पनि दिने कुरा हो होइन, त्यहाँको सरकारले दिने कुरा नि सायद होइन होला, सरकार आफैले दिने कुरा होइन। त्यस्ता घटनामा चाहिँ अब इन्सुरेन्सले बढी क्लेम गर्ने हो भन्ने कुरा भएपछि अनि हामीले सबको दाह संस्कार गरिसकेपछि त्यहीँको स्थानीय जिके हुड्डा भन्ने एडभोकेटलाई अब हामीले केस दियौँ। उहाँको जिम्मामा छोडियो। 3 जनाको केस प्लस अब 1 जना दलबहादुर रायमाझी, उहाँको घरै त्यहीँ भएको, परिवार सबै त्यहीँ हुनुभएकोले उहाँ चाहिँ अब आफ्नो परम्परा अनुसारले काजक्रियामा लाग्नु भएको थियो होइन। भेट्न त भेट्यो गर, तर तपाईँहरूले अहिले केस दिनुहोस्, हामी यो काम सकिसकेपछि अब हामी त्यसलाई एकरूपतामा लाने कोसिस गर्छौँ। उहाँ चाहिँ त्यहीँको स्थानीय व्यक्ति भएको कारणले त्यहाँको समाज अनुसार उहाँ लाग्नुभयो। उहाँहरू आफ्नो काजक्रियामा लाग्नु। अरू त अब त्यहाँ सकेर घरमा आएर काजक्रिया गर्नुपर्ने पनि हुनुहुन्छ त्यहाँ अरू परिवारका सदस्यहरू। अनि त्यो मध्ये अब त्यसलाई मुख्य रूपमा अब यस्तो हुँदो रहेछ, अब लिएर जाने आफन्त साथीभाइ परिवारको सबै सदस्यहरूको पनि सबै सदस्यहरूले समान ढङ्गले पनि बुझ्न सक्नुहुन्न रहेछ। त्यहाँ अलिकति अगाडि बढेको चेतनाले लिड गर्ने कुरा हो रहेछ त्यो घटनाहरूमा। सम्भवतः अब हामीले कुनै पनि कसर बाँकी राखेनौँ भन्ने लाग्यो। अनि त्यहाँ गयो। अब भोलिपल्ट हामी त्यहाँको काम सकेर वकिललाई आवश्यक डकुमेन्टहरू दिएर हामी दिल्ली गयौँ र नेपाली राजदूतावासमा गयौँ र महामहिम राजदूत डाक्टर शङ्कर शर्मा ज्यू र काउन्सिलरसँग अब भेटघाट गऱ्यौँ र आवश्यक त्यो घटनामा सम्बन्धित CCTV फुटेजहरू होइन, अब त्यहाँ खिच्नुभएको स्थानीयहरूले खिच्नुभएको भिडियोहरू उपलब्ध गरायौँ र त्यहाँको फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेर प्रहरीले बनाउने रहेछ, त्यो रिपोर्ट पनि हामीले दियौँ र एउटा ज्ञापन पत्र बुझायौँ। यद्यपि अब यो केसलाई अब सही ढङ्गले चाहिँ लेट गरिदिनको निम्ति, त्यसलाई चाहिँ अनुगमन गरिदिन हेरिदिनको निम्ति र भारत सरकारका सम्बन्धित निकायसम्म फोर्स गरिदिनको लागि होइन यहाँले नेपाली राजदूतावासमा ज्ञापन पत्र पनि बुझायौँ र त्यो पीडित परिवारहरूलाई आवश्यक क्षतिपूर्तिका निम्ति पहल गरिदिनको निम्ति हामीले राजदूतावासमा पनि भेट्यौँ। भनेपछि राजदूतज्यूले पनि अब यसलाई पहल कदमी लिन्छौँ हामीले। अब घटना सुन्यो, हामीले पहिले नै सुन्यौँ, अब अत्यन्तै दर्दनाक घटना हो, अब हामी यसलाई पहल कदमी लिन्छौँ भन्ने कुरा जो सकारात्मक रूपमै लिनुभयो उहाँले। अनि विवेकजी अब कस्तो भने यहाँ त्यहाँ जाँदा जुन 4 जनाको त अब स्पोट डेट भएको थियो, उहाँहरू कहाँ के कसो भन्ने प्रश्नै आएन, खालि पहिचान खुलेपछि हामी गयौँ होइन। जो कार चालक हुनुहुन्थ्यो उहाँको फुटेजमा चाहिँ अनियन्त्रित अब हुनसक्छ उहाँको मानसिक अवस्था अथवा हुनसक्छ मादक पदार्थ लागु पदार्थ अब केही होला, त्यो उहाँको निकायले आउला होइन। उहाँको अवस्था चाहिँ के थियो? उहाँको अवस्था एकदम सिरियस अवस्थामा उद्धार गरेको देखिन्छ, त्यो कारबाट निकालेको देखिन्छ त्यो चाहिँ अब भिडियोमा होइन। अनि पछि मैले हिजो सुने अनुसारले उहाँको पनि अस्ति आइतबार मृत्यु भयो, डेथ भयो हस्पिटलमा। अहिले सुने अनुसार अस्ति यो गएको आइतबार उहाँको पनि डेथ भयो भन्ने सुनियो। त्यो कार चाहिँ कसको थियो? चालक आफ्नै थियो कि साउरूकै थियो कि के पत्ता लाग्यो? खुलेको थिएन सर, त्यो कार सम्भवतः त्यो अर्को कार हुनुपर्छ। उसले आफ्नो बर्थडे पार्टी थियो अरे, त्यो दिन उसको बर्थडे थियो अरे। बर्थडे मनाएर 2टा साथीहरूलाई अलि परतिर छाडेर 2टा साथीहरूलाई त्यही चोकमा छाड्न गएको भन्ने पनि सुनेको थिएँ मैले। अनि त्यो कारमा त्यो साथी छोडिसकेको रहेछ कि? 2 जना छोडिसकेको, 2 जना सँगै घाइते भयो। मान्छे त्यो एउटा विवश घटना एक किसिमको होइन, कल्पना बर्बरतापूर्ण घटना। र एउटा कुरा अब मैले अनुभूति गरेको, अब त्यहाँको प्रवासी साथीहरू होइन, प्रवासी साथीहरू जो र अब नेपालबाट रोजगारीको निम्ति, रोजीरोटीको निम्ति, आफ्नो जान परिवार पाल्नको निम्ति ज्यालादारी मजदुरी पनि गर्ने ठाउँ पनि नेपालमा नपाएपछि, त्यो सम्भावना नदेखिएपछि होइन, पराधीन जिन्दगी बाँच्नु परेका नेपालीहरूको कथा होइन। सायद मैले सानो हुँदा मैले एउटा गीत सुनेको थिएँ जीवन शर्माको होइन, घुम्दै हिँड्दा भारतमा नेपालीको कथा भेटियो, आँसु रगत पसिनामा जीवन गाथा भेटियो। कहीँ भेटेँ कुल्ली साथी बाटो बनाउनेलाई, कहीँ भेटेँ सानो भाइ भाँडा खकाल्नेलाई होइन, कहीँ भेटेँ गल्ली गल्ली सिठी फुक्नेलाई भन्ने चाहिँ गीत मलाई भित्रदेखि चाहिँ छुन्थ्यो। यसपालि त्यो गीतको अभिनय नै देखियो, एकदम रियल अभिनय देखियो। र मैले त्यो एउटा स्टेटमेन्ट पनि निकालेको छु त्यहाँबाट। र त्यो त अब स्वाभाविक हो, तपाईँ आफै पनि अब अहिले नेकपा माओवादीको एउटा स्तरको नेता हुनुहुन्छ
त्यो आफ्नो ठाउँमा रह्यो। तर जीवन त तपाईँ पनि मजदुर नै हो नि त, मजदुर अवस्थाबाटै उक्लेको जिन्दगी हो र अहिले पनि मजदुर नै गरिराख्नु भएको छ। अब नेपाली मजदुरहरूको त्यहाँ त्यो हालत भयो भने चाहिँ त्यहाँ पुग्नुभयो। यहाँले भन्दै पनि हुनुहुन्छ होइन, त्यो कल जुन गीतमा देखिएको थियो, जुन स्वर सुनिएको थियो, जुन शब्द थियो, त्यो त यथार्थमै देखियो थियो होइन त, त्यही घटना घटेको देखियो। अब त्यसमा चाहिँ अब रोजगारी दिने देशले श्रमिकहरूको सुरक्षाको लागि के गर्नुपर्छ, के गर्नुपर्थ्यो, भयो भएन, अब हुन्छ हुँदैन, क्षतिपूर्ति के हो, त्यो दोस्रो पाटो होला। पहिलो रूपमा त आफ्नो देशभित्र कम्तीमा भारी बोक्ने ठाउँ नहुनु, कम्तीमा पर्खाल लगाउने ठेगाना नहुनु होइन, कम्तीमा सडक सफा गर्ने मजदुरी नहुनु आदि, यी मजदुरहरू बाध्य भएर त्यहाँ गएका हुन् नि त होइन। यहाँलाई त्यो दृश्य देख्दाखेरि नेपालको सरकारले आफ्ना नागरिकको लागि सामान्य मजदुरीको व्यवस्था पनि मिलाएन छ जस्तो लागेन? फेरि यहाँकै सरकार छ अहिले त, यहाँकै सुप्रिम लिडर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। यस्तो हो, अब अहिले प्रचण्डले, हाम्रो लिडरले, अहिलेको सरकारले आजै मिलाइदिन खोजेर मात्र पनि हुँदैन। त्यो त एउटा परम्परा बस्ने हो अथवा चाहिँ सिस्टम बस्ने हो, सिस्टम चाहिँ बसाउनु पर्छ भन्ने हो होइन। वास्तवमा नेपालमा म दुईटै कोणबाट बुझ्छु ती घटनाहरूलाई। जस्तै नेपालीहरू जस्तै चाहिँ अब खेत बाँझो बारी राखेर, आफ्नो बारी बाँझो राखेर, आफ्नो खोरियालाई बाँझो राखेर अवसरको निम्ति हिँडेका छन्। त्यो एउटा आफैमा गलत परम्परा हो, गलत संस्कार हो। अर्को कुरा, ज्यालादारी मजदुरी पनि गर्न नपाएर विदेश गएका छन्। त्यो आफ्नो व्यवस्था हो होइन, त्यो उनीहरूको एउटा पारिवारिक व्यवस्था पनि हो। अर्को, अब रोजगारीका अवसरहरू सिर्जना गर्ने, अब धेरैभन्दा धेरै यस्ता चाहिँ उद्योग धन्दा कल कारखानाहरू खोल्ने, विकासका चाहिँ अब मूलहरू फुटाउने होइन, राष्ट्रिय गौरवका आयोजनाहरूलाई सञ्चालन गरेर बढीभन्दा बढी नेपालीहरूलाई रोजगार दिने वातावरण देशमै बन्नुपर्छ। सायद मेरो लडाइँ आजसम्म नेपालमा चाहिँ थुप्रै चाहिँ युवा युवतीहरूले चाहिँ बलिदान गरेको विषय पनि यही हो होइन। 2007 सालको फेरिबाट अहिलेसम्म आउँदाखेरि योग्यता अनुसारको काम र काम अनुसारको दामको व्यवस्था देशमै हुनु पर्यो होइन, कल कारखाना हुनु पर्यो, आर्थिक रूपमा आत्मनिर्भर हुनु पर्यो राष्ट्र भनेरै हो। त्यो वातावरण बन्न सकेन। म सरकारलाई के कुरा मैले नि त्यहाँ अपिल गरेको छु भने, पहिलो कुरा त आफ्नो देशमा श्रम पसिना बगाउनको निम्ति छिमेकी मुलुकबाट आएका श्रमिकहरूको जीवन रक्षाको निम्ति भारत सरकारसँग चाहिँ अपिल गरिदिनु पर्यो। त्यो वातावरण बनाउदिनको निम्ति भारत सरकारसँग अपिल गर्नु पर्यो। दोस्रो कुरो, ज्याला मजदुरी गरेर पनि खान नपाउने वातावरणको अन्त्य गरिदिनु पर्यो। राष्ट्रको सरकारले, हाम्रो सरकारले अब त्यो सोच दिनु पर्यो। कम्तीमा एउटा चाहिँ सामान्यभन्दा सामान्य मजदुरहरू होइन, जसले यहाँको पहिलो कुरा त रोजगार छैन, त्यो ज्याला मजदुरी गर्न पनि पाउँदैन होइन। म भीमसेन गलामा बस्छु, मैले सिनामङ्गलको त्यो नयाँ पुलको साइडमा लगभग 16 वर्षदेखि अनुभूति गरेको एउटा विषय के हो भनेदेखि, बिहानै त्यहाँ चाहिँ घडी चराको डाकोसँगै पहिलो सङ्गीतसँगै चाहिँ सयौँ मजदुरहरू जम्मा हुन्छन् त्यहाँ बस्छन् हातद्वारा। त्यो भरे बेलुकाको छाक टार्न अथवा भरे बेलुका ताउलीमा जाउली उमाल्ने बन्दोबस्त गर्नको निम्ति दिनभरि परिश्रम गरेर ल्याउनको निम्ति होइन, अन्नदाता ठेकेदारहरूको पर्खाइमा त्यहाँ बस्ने गर्छन्। त्यो एउटा दृश्य पनि मैले एउटा क्लिप हालेको थिएँ। त्यो अलिक दुखेरै हो होइन। वास्तवमा चाहिँ दिनभरि श्रम गरेर ल्याएर बेलुका छाक टार्नु पर्ने व्यवस्था छ। त्यो बाध्यता नेपाली मजदुरहरूको छ होइन, सबै मजदुरहरूको छ। त्यो सरकारले त्यो व्यवस्था गर्नुपर्छ। एक अर्को कुरा, स्वयं मजदुरहरू, स्वयं मान्छेहरू क्या नेपालीहरू आफैले पनि हाम्रो आफ्नो खुट्टाले हिरा कुल्चिएर फलामको खोजीमा विदेशिएका छौँ। त्यो खालको चेतना हामीमा आफैमा पनि आउनुपर्छ। एक त सरकारी तहबाट गर्ने होइन, त्यो त ठुलो कुरो भइगयो, नीति निर्माण गर्ने, सुरक्षा, त्यो त छँदैछ, तर हामीमा पनि चेतना चाहियो नि त। अर्को कुरा, मैले त्यहाँ चाहिँ अब भनेको विषय चाहिँ के छ भने, त्यहाँ नेपाल सरकारको प्रतिनिधि सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले चाहिँ अब हातैले लेखेर बुझाएको छु, त्यो वातावरण बनाइयोस् नेपाल सरकारद्वारा। त्यो सरकारलाई सुझाव दिनु भएको छ। अर्को कुरा, हजुरले अलिकति जोड्नु हो, म आफै पनि अब मजदुरी नै गर्दै हो होइन। अब अस्ति पनि थोरै राख्नु भएको थियो।
मेसिन र मेसिन गनको कुरा गरेको मेसिन गन र मेसिनसँग खेल्दाका फरक पर्छ वास्तवमा नेपाली मजदुरहरूको पनि त्योभन्दा गतिलो हालत चाहिँ छैन होइन म आफै मजदुरी गर्ने भएकोले अथवा म आफै एउटा निकायमा चाहिँ श्रम बेच्ने भएकोले मैले अनुभूति गरेको छु होइन वास्तवमा साह्रै गाह्रो हुँदो रहेछ साह्रै गाह्रो रहेछ मजदुरी गरेर बाँच्न एक त श्रम गर्ने कुरो पसिना बगाउने कुरो होइन शारीरिक श्रम गर्ने कुरो अप्ठ्यारै हुन्छ गाह्रै हुन्छ त्यति गर्दा भन अर्काको अधीनस्थमा होइन मालिकको खुसीको निम्ति होइन मालिकको स्वार्थ पूर्तिको निम्ति केवल रोजीरोटीको निम्ति छाक टार्नको निम्ति मजदुरी गर्ने कुरो साँच्चै मैले अनुभूति गरेँ कमरेड कार्ल मार्क्सले प्रतिपादन गरेको होइन सरप्लस भ्यालु अतिरिक्त मूल्यका सिद्धान्तलाई पनि मैले गहिरो अध्ययन गरेँ वास्तवमा एउटा मजदुरले इमान्दारिताका साथ काम गर्छ होइन इमान्दारिताका साथ काम गर्छ आफ्नो ड्युटी समय पास गर्ने मात्र होइन उसले आफ्नो त्यो समयभरि उसको दायित्व के हो उसको जिम्मेवारी के हो होइन मजदुरहरूमा इमान्दारिता हदैसम्मको इमान्दारिता हुन्छ हुनु पनि पर्छ किनकि उसको हातमा अथवा उसको भरमा सिङ्गो संस्था हुन्छ होइन एक अब लगानीकर्ताको पनि आफ्नै व्यवस्था छन् होइन उसको ब्याङ्किङ लोन छ विद्युतीय चार्ज छ श्रमिकहरूको चाहिँ अब पारिश्रमिक छ जोखिमको सम्भावना छ अनि उत्पादन गर्ने कुरा छ होइन उसले उत्पादन गर्ने मार्केट छैन आर्थिक मन्दी छ अब ती दुईटाको बीचमा मैले कम्पेरिजन गरेँ मैले आफूलाई मालिक सम्झेर पनि हेरेँ मजदुर सम्झेर त हेर्ने कुरा भइहाल्यो एकदम र अर्को कुरा मालिकहरूले सोच्ने कुरो चाहिँ अब मजदुरले त एउटा निश्चित समयभित्र उसको श्रम बेचेको समय र श्रम बेचेको हो तर यदा कदा मालिकहरूले चाहिँ उसको निष्ठा र नैतिकतामाथि हमला गर्न पनि खोज्दा रहेछन् त्यो मैले अनुभूति गरेको छु त एकदम आफैले उसको इमान्दारिता उसको निष्ठा उसको नैतिकता उसको आत्मसम्मानमाथि हमला गरेको पनि मैले देखेको छु सम्मान हुनु पर्थ्यो श्रमको अब यदा कदा श्रमको मूल्य भए पनि सम्मान चाहिँ छैन भन्ने कुरा बढी उठ्छ नि त होइन अब बाहिरतिर चाहिँ श्रमिकको मूल्य सँगसँगै सम्मान बढी भन्ने सुनिन्छ भनेपछि अब त्यो अवस्था आफ्नो ठाउँमा रह्यो त्यो देशमा सिस्टम छ होइन त्यहाँ अन्तबाट गएका मजदुरहरू मात्र होइन त्यहीँका मजदुरहरूले पनि मजदुरी गर्छन् होइन त्यहीँका मान्छेहरूले पनि मजदुरी गर्छन् वास्तवमा मजदुरी गर्ने कुरो एउटा त बौद्धिक काम गर्ने कुरा पनि त इन्टेलेक्चुअल लेबर नै हो होइन अर्को शारीरिक रूपमा चाहिँ श्रम गर्ने पनि मजदुरी नै हो त्यसको पहिले त अब क्वालिटी हुन्छ होइन बौद्धिक श्रम गर्ने हो कि शारीरिक श्रम गर्ने अर्को कुरो शारीरिक श्रम गर्नेलाई पनि त्यो देशको नियम कानुनभित्र रहेर उसले चाहिँ आफूलाई आफ्नाहरूलाई गर्ने खालकै व्यवहार हुन्छ कहीँ कतै त कमी होला होइन एउटा सिस्टममा हुन्छ सिस्टममा हुँदाखेरि सजिलो हुन्छ तुलनात्मक क्लियर चाहिँ गरिदिनु पर्यो होइन त्यो मेसिन र मेसिन गनको हिसाब चाहिँ अहिले पनि यहाँको त्यो कुनै बेलाको भोगाई देखाई लेखाई एकदम रियलमै छ मैले त रियल्ली लेखेको छु अझ त्यहाँ त अब साँच्चै नै मैले अनुभूति गरेको त एउटा चाहिँ मालिकले होइन अब हामीले एउटा मजदुरले त दिनको 6, 8, 10 घन्टा 12 घन्टा समय चाहिँ हुन्छ उसले चाहिँ त्यो 12 घन्टाभित्र चाहिँ 48 घन्टाको फाइदा लिन खोज्छ होइन त्यो पनि भएको छु मैले मेरै आफैले भएको जीवन व्यवहारले भएको छु र पटक पटक मजदुरहरूको चाहिँ अब त्यो सृजनशीलताको कुरा हुन्न वास्तवमा उसले त्यो मजदुरले त्यो निकायमा काम गरेपछि त्यो निकायप्रति जिम्मेवार हुन्छ हुनुपर्छ मलाई लाग्ने कुरो मैले जहाँ जति समयसम्म जति बेला मजदुरी गरेँ होइन मैले त्यो निकायप्रति दृढ हुनुपर्छ होइन मेरो व्यक्तिगत जिन्दगीमा मैले हिसाब गरिनँ होइन मैले यति आउने उति आउने भन्ने कुरा हिसाब गरिनँ र अर्को कुरा मैले नजानेको चाहिँ फेरि मेरै आफ्नै स्वार्थको निम्ति होइन मेरो आफ्नै स्वार्थ पूर्ति गर्नको निम्ति क्लाइन्टहरूको मानवीय संवेदनामाथि हमला गर्न चाहिँ मैले जान्दिनँ गर्नुपर्ने रहेछ अहिले चाहिँ मान्छेले पैसा कमाउने भन्ने कुरो इमान्दारिताले निष्ठाले होइन इमान्दारिता निष्ठा र नैतिकतालाई जोगाएर पैसा कमिन्न रहेछ कमिए जस्तो देखिएन अर्को कुरो मैले मेरो आत्मसम्मानलाई बन्दकी राखेर होइन आत्मसम्मानलाई चाहिँ गुमाएर
पैसा र पदकै निम्ति मैले आजसम्म त्यो गर्न पनि जानिनँ होइन। सायद त मेरो कमजोरी होला। अब त्यो गरिदिएको भए आज विवस्टिसी पनि अलि कतै हुन्थ्यो होला, हामी त्यो पनि कल्पना गर्न सक्छौँ नि त। त्यो पनि हुन सक्थ्यो होइन। हिजो यहाँ जुन रूपमा हुनुहुन्थ्यो, जसरी अब पार्टीभित्र काम गर्नुभएको थियो, अब जुन परिस्थितिमा हुनुहुन्थ्यो, त्यो परिस्थितिमा यहाँले भने जस्तै थोरै मात्रै नै स्वार्थको बिरुवा अलिकति उम्रिदिया भए चाहिँ आज सायद जीवनशैली परिवर्तन हुन्थ्यो होला। तर एउटा मजदुरको रूपमा रहेर त आज मजदुरको समस्यामा बोल्न सकिएको छ, भन्न सकिएको छ, हिँड्न सकिएको छ। अनि सार्वजनिक मिडियाबाट म यो होइन भन्न सकिएको छ। धेरैले अहिले होइन भन्न सक्दैनन् नि, आक्षेप लाग्छ नि, बढीभन्दा बढी आक्षेप लाग्छ। यहाँले पनि एउटा कुरा त स्वीकार्नु भयो नि, नेपालमा धन कमाउन, आर्थिक रूपमा सबल र सक्षम हुन चाहिँ नराम्रो काम गर्नुपर्छ भने चाहिँ होइन, तर राम्रो काम, नैतिकवान काम, आस्थावान काम गरेर चाहिँ हुँदैन भन्ने जस्तो अहिलेको उदाहरण देखियो। पेट पाल्न सक्दैन मान्छे, सक्दैन भन्ने देखियो। घटनाक्रमहरूले विविध घटनाक्रम होइन, विविध इस्युजहरूमा त तपाईँ राजनीतिक क्षेत्रमा हेर्नुहोस्, वास्तवमा राजनीति भन्ने चिज राज्य बदल्ने नीति हो होइन। राजनीति भनेको त सबै मान्छेको एउटा राजनीतिले मैले एउटा अनुभूति गरेका सर, म 2016 चीन गएको थिएँ होइन, अस्ति थोरै पछि निस्क्यो। आज हाम्रो नेता यो दिन हाम्रो नेता आउँदै हुनुहुन्छ, यहाँ हाम्रो चिफ मिनिस्टर आउँदै हुनुहुन्छ भनेपछि त्यहाँको जनताहरू झुक्ने रहेछ क्या। चिनिया जनताहरू नतमस्तक बन्ने रहेछ, नेता भनेपछि शिर झुकाउने रहेछ। त्यो चाकरी हो र होइन, मैले अनुभूति गरेको चाकरी होइन रहेछ, आस्था हो नि, आस्था हो रहेछ। किनकि त्यो नेतृत्वले पनि उसको लागि काम गर्दै भइसकेपछि राष्ट्रको निम्ति, आफ्नो जनताको लागि, माटोको निम्ति के गर्नुपर्छ मैले भन्ने कुरा उसलाई बोध छ होइन। त्यो विरोधै छैन होइन, विरोधै छैन। अब त्यही प्रसङ्गमा मैले चाहिँ अब एउटा त्यही प्रसङ्ग मोडियो, सिचुवान युनिभर्सिटी अन्तर्गत वान बेल्ट वान रोड प्रोग्राममा गएको बेलामा हामीलाई एउटा नमुना गाउँमा लग्नु भएको थियो साथीहरूले। नमुना गाउँ क्या, त्यहाँको त्यो प्रान्तको नमुना गाउँमा। अब त्यहाँ गइयो, अब लगभग 330-35 घरहरूलाई केन्द्रित गरेर एकै ठाउँमा बनाएको रहेछ नजिकै। अनि त्यहाँको जनसङ्ख्या भनेको प्रति घर 3 जना होइन। 330-35 इन्टु 3 गर्दाखेरि लगभग 1000 समथिङ। अनि त्यहाँको सबै साथीहरू, अधिकांश साथीहरू जम्मा हुनुभएको थियो। अनि त्यहाँको गाउँले प्रमुखले, पार्टी कमिटीको पनि त्यहाँको इन्चार्जसिपले सामान्य भेटघाटको क्रममा केही मन्तव्यहरू राख्नुभयो। अनि त्यो मन्तव्यहरू राख्ने क्रममा मैले हेरेँ, सुने होइन। अब दोभाषाले चाहिँ अब गर्नु, त्यसलाई उल्टा गर्नु, सुने। हामी यति जनसङ्ख्या छौँ, 1000 समथिङ जनसङ्ख्या छौँ। अनि हामी 61 जना पार्टी सदस्य छौँ होइन, 61 जना पार्टी सदस्य छौँ। हामी 4 जना डिसिएम छौँ, यहाँ जिल्ला कमिटी सदस्य स्तरको 4 जना छौँ भन्नु गर्वका साथ। अनि मैले नजिकै रहेको ऐनामा गएर आफूलाई उभ्याएर खिस्सा 4-6 दाँत देखाएँ आफूलाई होइन, जिस्किया जस्तो होइन, हेरेँ मैले। त्यति बेलासम्म म पनि तत्कालीन पार्टीको त्यही बेलाको यो पार्टीको चाहिँ महाधिवेशन आयोजक कमिटीको सदस्यमा परिसकेका थिएँ, मेरो नाउँ पनि आइसकेको कुरा सुनेको थिएँ मैले, सुने त्यहीँबाट। अनि हामीलाई युद्धको विशिष्टताले नेता र कमान्डर बनायो होइन। एउटा पार्टी सदस्य लिने कुरा क्या, कम्युनिस्ट पार्टीको सदस्य लिने कुरो। हिजो हामीले युद्धकालमै माओको जीवनी पढ्दा होइन, माओका महत्त्वपूर्ण दस्तावेजहरू पढ्दा पनि अब अनुभूति गरेका थियौँ होइन। पार्टी सदस्य भन्ने कुरो कति मूल्यवान हो, कति महत्त्वपूर्ण हो। माओलाई जिम्मेवारी पद हो। त्यो सर्वहारा सांस्कृतिक क्रान्तिकै चरणमा अन्तिममा क्या, क्रान्ति सम्पन्न भएको नै 10औं वर्षपछि प्रश्न सोद्धाखेरि सबभन्दा खुसीको दिन कुन हो तपाईँको भन्दा मैले पार्टी सदस्यता पाएको दिन भन्नुहुन्थ्यो अरे। हामीमा त्यो संस्कार छैन कुनै पनि पार्टीमा क्या। अहिलेको चाहिँ अब हाम्रो लिडरसिप अथवा पार्टीमा केन्द्रीय समिति, अब विभिन्न तहका कमिटीहरूमा त कसले बढी चाकरी गर्छ, कसले बढी पैसा बुझाउँछ, नेतालाई पद किन्न सक्छ भन्ने कुरातिर हाम्रो चाहिँ केन्द्रित छ। अब त हाम्रो हेर्दाखेरि त अब मैले राष्ट्रको अपमान गर्न खोजेको चाहिँ होइन, म नेपाली हो, आफूलाई एउटा देशभक्त नेपाली हो भन्ने गर्छु र हो पनि, र गर्व पनि लाग्छ होइन। तर नेपालमा राजनीतिक पार्टीहरूमा यति गलत संस्कारको विकास भयो। पहिलो कुरो पद्धति भन्नु पर्यो। अघि जुन जोडिएको विषय रोजगारीका अवसरहरू प्रदान गर्नको निम्ति पनि पहिले राजनीतिक संस्कार बस्नु पर्यो। त्यहाँ हिजो माओकालमा एउटा संस्कार बस्यो होइन। माओको देहावसानपछि
देङ सियाओफेङले चाहिँ त्यसलाई होइन डाइभर्ट गरेर भए पनि माओको नीतिलाई संशोधन गरेर सुधार गरेर अथवा हिजोदेखि माओको काल कुरेर भए पनि मैले लेखेको छु त्यो प्रसङ्गमा होइन माओको काल कुरेर भए पनि कुर्ने धैर्यता गरेछ क्या र उसले चाहिँ आर्थिक समृद्धिको चाहिँ जग बसाउने गर्नुभएछ देङ सियाओफेङले तर हाम्रोमा त चाहिँ अब त्यो धैर्यता नि भएन धैर्यता नि भएन त्यो राम्रो कामलाई राम्रो भन्ने संस्कार पनि भएन सबै देङ सियाओफेङकै नेपाली सन्तानहरूले अब मदन भण्डारी एउटा चाहिँ दक्षिण एसियामा उदाउँदै गरेको नेतालाई होइन तिर्सिलीमा लगाएर हालेर दासढुङ्गा घटनाको मञ्चन गरे नाटक मञ्चन गरे अझ म त के भन्छु भने देङ सियाओफेङकै नेपाली सन्तानहरूले होइन 10 वर्षसम्म नेपाली जनताको त्याग तपस्या वीरता र बलिदानबाट चाहिँ उत्कर्षमा पुगेको जनयुद्धलाई टुङ्ग्याउनु पर्यो टुङ्ग्याए होइन देङ सियाओफेङकै नेपाली सन्तानहरूले चाहिँ अब जनवादी क्रान्तिको कार्यदेश लिएर आउँदाखेरि कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल कमरेड पुष्पलाल श्रेष्ठलाई गद्दार पुष्पलाल भन्दै होइन अनि नेपाली देङ सियाओफेङकै सन्तानहरू त देङभन्दा माथि देख्न सकिरहेको छैन मैले अहिले है जतिसुकै क्रान्तिकारी हुँ भन्नेहरूलाई पनि कम्तीमा देङको स्पिडलाई पक्डिने हो भने पनि धेरै राम्रो हुने रहेछ त्यहाँसम्म पुग्न पाए पनि परिवर्तन केही आउँथ्यो चीनले अहिले चाहिँ माओको वास्तवमा त्यो जसले जे भने पनि माओको नेतृत्वमा राजनीतिक क्रान्ति सम्पन्न भयो होइन त्यसैको जगबाट त्यसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ आर्थिक समृद्धिको जग बसाल्नु देङ सियाओफेङले होइन नेपाली देङ सियाओफेङका नेपाली चेला चपेटाहरूले पनि त्यसरी सोचिदिने हो भने नेपालीहरूले अझै 50औं वर्षसम्म होइन सामान्य श्रम गरेर बाँच्नको निम्ति पराधीन जिन्दगी बाँच्नु पर्ने जिन्दगी बिताउन विदेशमा गएर यसरी ज्यान गुमाउनु पर्ने अवस्था आउने थिएन। अब विवेकजी हामी समयको एकदमै अन्ततर्फ पुगेका छौँ। यहाँ अब भारत पुग्नुभयो, त्यहाँ जे गर्नु पर्थ्यो गरेर आउनु भएन। एउटा सामाजिक दायित्व पनि यहाँले पुरा गर्नुभयो, पारिवारिक दायित्व पनि पुरा गर्नुभयो, एउटा राजनैतिक जिम्मेवार पार्टीको जिम्मेवार एउटा नेताको हैसियतले गर्नुपर्ने काम पनि गरेर आउनु द्याट्स ओके। अब त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो, प्रधानमन्त्रीकामा पनि ज्ञापन पत्र बुझाउनुभयो हाम्रो नेपालको प्रधानमन्त्री सम्माननीय प्रचण्डजीलाई। त्यसपछि तपाईँ भारतीय राजदूतावास काठमाडौँमा रहेको भारतीय राजदूतावासमा पुगेर राजदूत भेटेर पनि अर्को पत्र बुझाउनु भयो यहाँले है। यदि घटना घटेर यति धेरै कामहरू गरिरहँदा यो घटनालाई अलिकति प्रचारमा ल्याउने साथ सहयोग गर्ने चाहिँ भयो कि भएन त? अब मैले अरू प्रचार प्रसारमा जाने अरू मिडियाबाजी गर्ने भन्ने भन्दा पनि मलाई अब मेरो दायित्व भनेको अब त्यो मजदुरहरू त्यो पीडाले मेरो छाती चर्केकै हो होइन। वास्तवमा चाहिँ त्यो भित्रदेखि दुखेर नै म गएँ। त्यहाँ जाँदा म एउटा कुनै कुमार खत्रीको अङ्कलको हिसाबले अथवा उसको परिवारको सदस्यको हिसाबले मात्र भन्दा पनि मैले जुन त विभत्स दृश्यहरू देखेँ होइन, मैले सबैलाई पहल कदमी लिनुपर्छ। मेरो विवेक मेरो क्षमताले भ्याएसम्म त्यो एउटा मैले चाहिँ कसैलाई छुट्याउने कुरा हुँदैन। त्यहाँ गएपछि मैले समान रूपमा पहल गरेको छु। सँगै अगाडि बढिरहेको छ, केस नै सँगै अगाडि बढिरहेको छ, लोयरसँग चाहिँ कन्ट्याक्ट भइरहेको छ मेरो होइन। त्यहाँको स्थानीय साथीहरू, त्यहाँको चाहिँ अब नेपाली समाजका एकता समाजका साथीहरूसँग पनि कन्ट्याक्ट कुरा भइरहेको छ। यहाँको राजदूतावासले जुन भारतीय राजदूतावास काठमाडौँमा रहेको उसले चाहिँ उसको रेस्पोन्स चाहिँ के? राजदूतसँग त हामीले भेट्न सकेनौँ, टाइम मिलेन अलिकति। हामीले उहाँको सचिवलाई भेट्यौँ र उहाँले अब भारत सरकारले नै गर्ने चाहिँ होइन होला होइन। अब भारतका पनि धेरै मजदुरहरू विदेशमा गएर ज्यान गुमाएका छन्, भारतको पनि त्यहाँबाट पनि धेरै मजदुरी गर्न गएका छन्, विदेश ज्यान गुमाएका छन्। त्यहाँको सरकारकै तवरबाट गर्ने चाहिँ अब सम्बन्धित निकायले पुसअप गर्ने हो होइन। हामी पनि पुसअप गर्छौँ, हेर्छौँ। अब यो घटनालाई चाहिँ झिसमिस हुन दिँदैनौँ भन्ने खालको रेस्पोन्स गर्नुभयो त्यहाँबाट पनि। अब म के भन्छु भनेदेखि अझ पनि अब यो लोकप्रिय तपाईँहरूको लोकप्रिय मिडिया मार्फत नेपाल सरकारलाई फेरि मेरो अर्को विशेष अनुरोध के हुन्छ भने अस्ति हामीले भेट्यौँ पनि, मैले ज्ञापन पत्र बुझाएको छु, त्यहाँ पनि यिनै कुराहरूलाई उल्लेख गरेको छ। यो घटना अहिले तत्कालीन रूपमा यो पर्यो होइन। अब मेरो आफ्नै भित्र पनि पर्यो, आफै पनि लागिरहे र यो प्रतिनिधिमूलक घटना हो नि त, यस्ता कयौं भइरहेछन् हुनेछन् एकदम। त्यहाँको साथीहरूको भनाइअनुसारले पनि त्यहीँको स्थानीय साथीहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो। सोनीपथकै स्थानीय साथीहरू
होइन भारतीय नागरिकहरूले पनि धेरै ठुलो सहयोग गर्नुभयो त्यहाँको पत्रकारहरू प्रहरी प्रशासनहरूको सहयोग पाइयो र त्यो सबैलाई हेर्दा र एकता समाजको साथीहरूको उसलाई हेर्दाखेरि चाहिँ मैले एउटा सबैलाई धन्यवादको रूपमा एउटा स्टेटमेन्ट पनि गरेको छु यो घटना हेर्दा आगामी दिनमा यस्ता घटनाहरू हुनबाट रोक्ने कुरा पहिलो कुरा त होइन प्रिभेन्सन इज बेटर देन केयर अर्को कुरा चाहिँ अब यही घटनाको बारेमा पनि अब भारत सरकारसँग र त्यहाँको सम्बन्धित निकायसँग गरिदिनु पर्ने पहल गरिदिनु हुनको निम्ति होइन नेपाल सरकारलाई म पुनः अपिल गर्छु साथै आगामी दिनमा चाहिँ अब नेपाली मजदुरहरू श्रमिकहरूले एक पेट खानकै निम्ति र आफ्नो जान परिवारहरूलाई पाल्नकै निम्ति होइन छातीभरि पीडा बोकेर अनिश्चित जिन्दगीको चाहिँ यात्रा गर्न नपरोस् होइन भारत लगायत कुनै पनि मुलुकमा गएर श्रम बगाउनु पसिना बगाउनुको साथसाथै रगत बगाउनु नपरोस् बरु विदेशका चाहिँ अब विदेशी मुलुकका थुप्रै मजदुरहरूलाई होइन थुप्रै बौद्धिक मजदुरहरू थुप्रै शारीरिक श्रमिकहरूलाई चाहिँ हामीले भित्र्याउने वातावरण बनाउन सकियोस् यो जिम्मा अहिलेको सरकारको छ होइन देशमा सुशासन समृद्धि र सामाजिक न्यायको निम्ति जसरी सरकारले कदम चालिरहेको छ होइन विगतको सरकारहरूमा 5 वर्षसम्म स्थायी रूपले सरकार चलाएका प्रधानमन्त्री र मन्त्री परिषदहरू पनि हामीले देख्यौँ नि त भोग्यौँ नि त त्यो हुन सकेनन् ठुला चाहिँ दल ठुलो चाहिँ अब शक्तिले गर्दा पनि त भएन यद्यपि हाम्रै पार्टीको 2/3 बहुमतको सरकार बन्यो त्यो पनि होइन आन्तरिक रूपमा चाहिँ अब भ्रष्टाचारमै लिप्त बन्यो होइन थुप्रै काण्डहरू थप्यो नेपालमा चाहिँ अब काण्डहरू मध्ये अहिले अब थोरै सिटको सरकार छ होइन थोरै सिटको लिड गरिरहेको छ त्यही पनि कहाँ कति बेला कसले के गर्ने हो भन्ने ठेगान छैन तर सरकारमा रहन्जेलसम्म म सम्माननीय प्रधानमन्त्रीज्यूलाई के कुरा अपिल गर्छु भनेदेखि कम्तीमा सिस्टम बसोस् होइन अहिलेका जुन चाहिँ मुलुकहरू छन् कोरिया जापान लगायतको देशहरू आजभन्दा 40-50 वर्ष 50-60 वर्ष अगाडि नेपालभन्दा पनि दयनीय स्थितिमा थिए रे भन्ने कुरा हामीले सुनेका छौँ र यथार्थ हो पनि त्यो हेर्दाखेरि अहिले जुन सफलता आएको छ नेपाललाई त्यसमा पुर्याउन सकिन्छ एकदम सिस्टम बसाउनुपर्छ पहिलो कुरा र यो सिस्टम बसाउनको निम्ति पनि अब नेपालमा राजनीतिक संस्कार त छँदै छैन होइन संस्कारको विकासै हुन सकेन अब साँच्चै नै यो देश बनाउनकै निम्ति म त अझ के कुरा अपिल गर्छु भने अन्य अर्थ नलागोस् एउटा तागत शक्तिशाली तागतले होइन वैदेशिक शक्तिहरूले हल्लाउन नसक्ने तागतले तागत जम्मा गरेर क्या मतलब अब त्यो 30-32 सिटले सक्छ कि सक्दैन त्यो छुट्टै कुरा भयो छुट्टै कुरा भयो सक्छ सक्दैन गर्छ गर्दैन त्यो लिडरले आफ्नो छाती चिरेर मुटु बाल्ने आँट गर्नै पर्छ देशको निम्ति र सिस्टम बसाउनको निम्ति देश बन्दुकले चलाउनु पर्छ जस्तो लाग्छ मलाई हामी फाँसीको सजाय दिन पाइन्न नि अहिले छैन नि तर रुँदैनन् गौतम बुद्ध 2-4 जना भ्रष्टहरूलाई 2-4 जना भ्रष्ट उच्च पदस्थहरूलाई 2-4 जना चाहिँ अब यो हत्या बलात्कार आदि जघन्य अपराध मात्रै संलग्न भ्रष्टाचार बलात्कार हत्यामा संलग्न हैन कसैलाई 2-4 जना लिडरहरूलाई यद्यपि पर भनेदेखि परेछ भने मलाई नै पनि क्या होइन त्यो भटाइटीमा ल्याएर रत्न पार्कमा ल्याएर चाहिँ फाँसी दिँदाखेरि गौतम बुद्ध रिसाउँदैनन् भन्ने त्यो त यसो कसै पनि व्यक्तिलाई घाँटी रेटी बेबच्चा हत्या गर्ने मान्छेलाई फेरि उसलाई हत्या गर्नु कुन ठुलो कुरो भएर हैन मानवीयतावादी धावा बोल्छन् त्यसले बोल्न पर्दैन जबसम्म त्यो हुँदा त अब सुन्दाखेरि कति क्रूर कति निकृष्ट रहेछ भन्ने जस्तो पनि होला हैन तर म भए पनि क्या किनकि सिस्टम बसाउन पनि त्यो गर्नुपर्छ त्यति भएपछि कम्तीमा पनि सुशासनको विधिको शासन हुन्थ्यो नि त सुरु गर्छ अहिले यो सरकार हटेछ भने पनि भोलिकाले चाहिँ अब त्यो अनुसरण गर्छन् क्या र अहिलेको चाहिँ अब राजनीतिक दलभित्र अहिलेको यही समाजमा त अब त्यो सरकारलाई चाहिँ सम्मान नहोला अथवा चाहिँ त्यसलाई चाहिँ राम्रो नमान्ला तर आगामी पुस्ताहरूले अब हामीभन्दा चाहिँ अर्को पुस्ताहरूले चाहिँ स्याल्युट गर्छन् त्यो सरकारलाई किनकि सिस्टम बसाइदिएछ कुरा हुन्छ भन्ने लाग्छ मलाई चाहिँ हाम्रो कार्यक्रममा आइदिनु भयो अब यो छिमेकी मुलुकमा हाम्रा नागरिकहरू पीडित भएको कुरा अब उहाँहरूकोले मृत्युवरण गर्नु परेका कुरा यहाँले यथार्थ भोगेको कुरा राखिदिनु भयो र सँगसँगै हामीले आर्थिक कुराहरूलाई पनि जोड्यौँ हैन यहाँलाई अब धन्यवाद दिनुपर्छ जाँदा जाँदै केही छुटिहालेको भए एकै वाक्यमा
भनिदिनुहोस् अब न। यो विशेष त अहिले हामी यही घटनाकै बारेमा केन्द्रित छौँ। समग्र राजनीतिक गतिविधिको निम्ति मैले अघि पनि भने होइन, अब वास्तवमा राजनीतिक संस्कारको विकास हुनुपर्छ। कुनै पनि दल, अहिले देश त अब दलीय अराजकता होइन, वास्तवमा चाहिँ अहिले अरू मान्छेहरू अलिक बढी सलवाल हुनुको कारण पनि देश गणतन्त्रमा आइसकेपछि दलीय अराजकतामा विभाजित भयो। दलभित्रको पनि गुटको बिचको गुटीय अराजकतामा चाहिँ विभाजित भयो। गुटभित्रको पनि व्यक्तिको बिचको व्यक्ति अराजकतामा चाहिँ देश फसिराखेको छ। समग्र सबै राजनीतिक दलहरूसँग, म कुनै एउटा व्यक्ति विशेष एउटा दल भन्दा पनि सबै राजनीतिक दलहरूसँग सुशासन, समृद्धि र सामाजिक न्यायको अभियान जुन सरकारले सञ्चालन गरेको छ, यो अभियानलाई सबैले सहयोग गरौँ। एक र अभियान चलाउने भित्रै पनि त्यस्तो देखियो भने अब लिएर जाउँ क्या होइन। हुनसक्छ अब अभियान सञ्चालन गर्ने चाहिँ अब प्रधानमन्त्री, गृहमन्त्री होइन, मै वरिपरि नै त्यस्तो खराबी देखियो, त्यस्तो चाहिँ बदमासहरू देखियो भने औँला ठड्याएर लिएर जाउँ। र म प्रधानमन्त्री र गृहमन्त्री ज्यूलाई फेरि पनि अपिल गर्छु, अब तपाईँहरूले अलिकति निर्मम ढङ्गले अगाडि बढ्नु भएन भने अब भोलिको पुस्ताले साँच्चै नै सुख पाउनेवाला छैन। अहिले धेरै नेपालीहरूले आशा गरेको, धेरै नेपालीहरूको मन जित्न सफल भएको छ यो सरकार, र सिस्टमको विकास होस् होइन, पद्धतिको विकास होस्, र साथै जुन यो घटना हो अब मिडियामा त्यति धेरै आए जस्तो लागेन होइन। सायद अब मिडियाहरूले थाहा नपाएर पनि हुनसक्छ। अर्को कुरा अब भारतको घटना हो, उहाँको घटना हो, त्यहीँको मिडियाले बरु अलिअलि प्रचार गरेको अनुभूति भयो। अब सबै सञ्चारकर्मी साथीहरू, अब देशभक्त नेपालीहरू, वास्तवमा चाहिँ अब भारतमा 4 जना मजदुरहरूको विभत्स हत्या हुँदा राष्ट्रियता दुख्नुपर्छ भन्छु मैले, देश दुख्नुपर्छ भन्छु होइन। नेपालीहरूको चाहिँ, नेपालको चाहिँ अब नेपालीत्व, नेपालीपना दुख्नुपर्छ भन्छु होइन। त्यो भारतमा दुखेको अनुभूति गरेँ मैले। र त्यो जुन चाहिँ घटनास्थलमा खट्ने साथीहरू, त्यसको उद्धारमा लाग्ने साथीहरू, प्रवासी नेपाली एकता समाजका साथीहरू, सबैलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। र नेपाल सरकार जसले यो घटनालाई चाहिँ अगाडि बढाइदियोस्, अझ बढी लिडिङ गरिदियोस्, अभिभावकत्व प्रदान गरिदियोस् भन्ने अपेक्षा हो। भारतीय राजदूतावास, दिल्ली स्थित नेपाली राजदूतावास र नेपाल सरकारलाई विशेष गरी अपिल गर्छु। र साथै भारत सरकारसँग पनि अघि पनि मैले भने, छिमेकी मुलुकबाट आफ्नो मुलुकलाई समृद्ध बनाउनको निम्ति श्रम र पसिना दिएर अन्ततः चाहिँ अब यसरी रगतै दिने मजदुरहरूको परिवारहरूको, तिनीहरूको पीडित र आश्रित परिवारहरूको निम्ति हैन त्यो सरकारले पनि पहल गर्दियोस् भन्ने यहाँले अब अपिल गर्नुहुन्छ। हार्दिक धन्यवाद यहाँ आइदिनु भयो। आदरणीय दर्शकबिन, अहिले हामीले विवश ऋषि जो नेकपा माओवादीका नेता हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, पेसागत हिसाबमा हेर्ने पनि एउटा मजदुर लेभलको मान्छे पनि हुनुहुन्छ, त्यसैले मजदुरको कुरा बढी बोल्नुहुन्छ, हक हितका कुराहरू बढी गर्नुहुन्छ। यिनै कुराहरू हामीले समग्रमा गऱ्यौँ। अहिले एउटा हत्या भएको विषयलाई लिएर, भारतमा घटेको घटनालाई लिएर हामी धेरै कुराहरूमा जोड्यौँ। हाम्रो निर्धारित समय पनि सकिसकेको छ। अब अहिलेको यो सरकारले गरेका गतिविधि, यसका पोजिटिभ नेगेटिभ कुराहरू विषयमा आजको प्रसङ्गमा हामीले यसलाई उठान गरेनौँ, किनभने पटक पटक छलफल हुँदै आइरहेका छन्। कसले के भन्छ, के हो भन्ने कुरा यो भविष्यले देखाउने नै छ। यति भन्दै आजको यो विशेष प्रस्तुति यहाँलाई कस्तो लाग्यो, हामीलाई सल्लाह सुझाव दिनुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजका अतिथि विवश ऋषि लगायत म कार्यक्रम प्रस्तुता राजन उपाने पनि बिदा हुन्छु। तपाईँको सम्पूर्ण दिन शुभ बितोस्। नमस्कार, जय होस्।